18,000 को भारी मार्जिन ले राजनीतिक जेलाई राजनीतिक संसदीय क्षेत्र वाले जीताए तबाय मुसाना क्यों जीत पर से आज मैं पहले तो किस संबंध में लगा रहा हूँ ऐसे सब बंदा पहला महाजन क्यों जीत को निंदित राजनीतिक संसदीय चुनावी क्षेत्र का तमाम जनता लाई मौज यहाँ पर धन्यवाद करता हूँ राजाहान जी मलाई जेल सम्म पनि हाल्यो यहाँ हाम्रो पिरम दाजु हुनुहुन्छ उहाँलाई जेलमा हाल्यो 80 वर्ष वृद्ध हाम्रो आरपी भएपछि उनलाई जेलमा हाल्यो धन्यवाद सम्म दिन दिएको थिएन आज पहिलो चोटि मौका पाउँदैछु र आज मैले छोटो बोल्नुपर्छ किनभने समय धेरै कम्ती भएको छ र छोटोमा म दुई चारवटा मुख्य कुरा बोलेर जान्छु म यहाँबाट यो एउटा ग्रहण छ यो दार्जिलिङमा एउटा ग्रहण छ जो बेला बेला लाग्छ आज राजु विष्टज्यूको यहाँसम्मको यात्रालाई बाटोमा केही क्षणको लागि ग्रहण लागेको थियो त्यो ग्रहण गराउने कारकहरूलाई यहाँबाट सम्बोधन गर्न चाहन्छु तिमीहरूले बुझ्नु ग्रहण क्षणिक हुन्छ ग्रहण लागि क्षणिक हुन्छ एकछिनपछि उज्यालो हुन्छ त्यो उज्यालो अहिले हामी समक्ष आइपुग्नु भएको छ राजनीति आज राजु विष्टज्यूलाई रोक्नु भनेको राजु विष्टज्यूलाई यहाँ आउनुबाट रोक्नु भनेको ती रोक्ने तत्त्वहरूले तिनीहरूलाई पठाउने तत्त्वहरूले आफ्नो छोरा नातिको यो निधारमा कालो मोसो पोखिदिनु भनेको भविष्यलाई पूर्ने फाटल खन्नु भनेको हो किनभने राजु विष्टले चुनाव जितेको जुन मुद्दा छ त्यो मुद्दा अन्तमा गएर गोर्खाल्यान्ड हुन्छ अनि त्यो यात्रालाई रोक्ने प्रयास आज गोर्खाल्यान्डको दुईका साथीहरूले गरे म घोषणा गर्दछु नामको पनि आज म एउटा आग्रह प्रशासनलाई पनि गर्न चाहन्छु दार्जिलिङको पुलिस प्रशासनलाई पनि म यहाँबाट एउटा सानो कुरा सुनाउन चाहन्छु त्यो के हो भने 45-50 जनाको हुलले रोकेको एकजना निर्वाचन प्रतिनिधिलाई रोक्नु सक्दा तिमीले 2-3 घन्टा उसलाई डिटेन गराउँछौ भने तिमी सक्षम छैनौ क्षमता छैन भने यो 40-50 जनालाई कन्ट्रोल गर्ने क्षमता छैन भने खुल्ला भन एमी आर्मी बोलाउँछौ आर्मी होइन भने यो प्रजातन्त्र हो प्रजातन्त्रमा सभा गर्न पाइन्छ हामी चुनाव आयोगमा रजिस्टर्ड पार्टीको सदस्य हौ गोर्खा जनमुक्ति मोर्चा जुन ब्यानरमा हामीले गर्दैछौँ चुनाव आयोगमा रजिस्टर छ गोर्खा गोजा नम्बर 2 भन्ने संस्था चाहिँ रजिस्टर छैन है पञ्जीकरण नभएकोले पञ्जीकरण भएको दललाई रोक्नु यो प्रजातन्त्रमा सुहाउँदैन आज उनीहरूले सांसद राजु विष्टलाई रोकेका होइनन् गणतन्त्रको मार्गलाई रोकेका हुन् एउटा शान्तिप्रिय हाम्रो यो कार्यक्रम आज हामीले यो कार्यक्रम किन गर्यौँ अहिले एकछिनमा राजु विष्टज्यूले भन्नुहुन्छ शहीदको सम्मानमा शहीदको शहादतलाई सम्मान जनाउनको लागि गरिएको कार्यक्रम हो यो शहीदको शहादतलाई सम्मान जनाउने कार्यक्रम सम्मलाई रोक्ने तिनीहरू आज गोर्खाल्यान्ड भन्दै पोस्टर काट्छन् लाज लाग्दैन त्यसै तिमीहरूले टाँसेको पोस्टर कालिम्पोङमा बाख्राले खाएको होइन रहेछ शहीदको मूल्य के हो बुझ्नुपर्छ उनीहरूले हिजो अस्ति त शहीद दिवस तिमीहरूले नि गर्दै थियौ त कुन शहीदको दिवस मनाएको हो तिमीहरूले
बङ्गलादेशमा भाषा आन्दोलनमा भएपछिको शहीद दिवस मनाएको। यदि यहाँको शहीद दिवस मनाएको हो भने आज शहीदको शहादतलाई सम्मान गर्ने कार्यक्रमलाई रोक्ने काम कसरी गर्यो तिमीले? म प्रशासनलाई यहाँ गोदामको टुको राजनीति गर्ने गोर्खाले विरोधी नेताहरूलाई कार्यकर्ताहरूलाई यहाँबाट म भन्न चाहन्छु, आइन्दा यस प्रकारको दुष्प्रयास नगर्नु। हामी यहाँ महात्मा गान्धीको फोटोमा दियो बालेर अहिले कार्यक्रम सुरु गरेको छौँ। हामी महात्मा गान्धीको अनुयायीहरू हौँ, हामी अहिंसाको पुजारीहरू हौँ। हामीलाई तिमीहरूको हिंसाले रोक्ने प्रयास नगर्नु। हिंसाले अहिंसालाई जित्न सकेको विश्वमा कुनै इतिहास छैन। र विशेष म यहाँबाट मैले अवसर पाएको थिइनँ, म राजु विश्वज्यूलाई धन्यवाद दिन चाहन्छु। हामीले जुन विश्वासले उहाँलाई भोट दिएर पठायौँ, हामीले आँखा चिम्लेर भोट हालेको हो। त्यो आँखा चिम्लेर भोट हालेकोले नै त आज चाहा कठार हजारमा चिम्लिएको। त्यो आँखा केमा चिम्लिएको थियौँ? विश्वासमा चिम्लिएको थियो। आज तपाईँले त्यो विश्वासलाई पुरा गर्दै जाँदै हुनुहुन्छ। छोटो समयमा संसदमा तपाईँले जति मुद्दाहरू उठाउनु भएको छ, ती मुद्दाहरू यहाँका खाँटी मुद्दाहरू हुन्। ती मुद्दाहरूलाई तपाईँले उठाएर अवश्य नै टुङ्गोमा पुर्याउनुहुन्छ भन्ने हाम्रो विश्वास पनि छ। र उहाँले यो प्रकारले काम गर्दै गएकोमा हामी उहाँप्रति आभार प्रकट गर्दछौँ। यसको साथै हामी यो पनि जनाउन चाहन्छौँ, हामीले जुन लक्ष्यलाई ताकेर उहाँलाई चुनावमा जिताएको छौँ, त्यो लक्ष्यलाई पनि यो पाँच वर्षभित्रमा नै पुरा गर्नुहुन्छ भन्ने हामी मनमा दृढ विश्वास लिएर बसेका छौँ। हामी तपाईँको सारथी हौँ। तपाईँ काम गर्दै जानुहोस्, बाटोमा जहाँ पनि गाह्रो पर्छ हामी उभिएका हुनेछौँ। बाटोमा जहाँ पनि पुल भत्काइन्छ हामी पुल बनेर ढाड थापिदिएको हुनेछौँ। बाटोमा जहाँ पनि तपाईँलाई आक्रमण गरिन्छ चिनको पर्खाल जस्तो पर्खाल भएर हामीले छापिएको हुनेछौँ। यदि हो जनताले देखेको विश्वासलाई तपाईँले चाँडोभन्दा चाँडो अगाडि बढाइदिनुहुन्छ भन्ने हामी यहाँबाट सबै जनताको पक्षमा आग्रह गर्दछौँ। र आज मैले धेरै कुरा भन्न मन लागेको थियो, मैले ती कुराहरू भन्ने मेरोमा समय छैन, किनकि जनता सबै समय नै घर पुग्नुपर्छ। आज जुन घटना घट्यो हामीले रात पार्नु हुँदैन, घर फर्किनु। यसैले म यहाँ त्यति उता राजु विश्वज्यूको जुन मूल कार्यक्रम छ कार्यक्रमलाई नै सफल बनाऊ भन्दै म यो माइक यहीँ सुम्पिन चाहन्छु। जय गोर्खा! धन्यवाद।